दर्शकबिन नमस्कार। तपाईँ अहिले हेर्दै हुनुहुन्छ एक्टिभिटिज नेपाल हो। दर्शकबिन यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिक आउने बेल आइकनलाई दबाई हामीसँग जोडिन भने नबिर्सिनुहोला। यस्तै यस्तै फरक प्रस्तुति यस्तै समाचारमूलक भिडियो हेर्न चाहिँ नबिर्सिनुहोला। सम्पूर्ण साथीहरु नमस्कार। म आज झापा काण्डको विषयमा बोल्न गइरहेको छु। जुन श्रीमानले श्रीमतीको काटेर हत्या गरेका छन् र एउटा जुन आफ्नो त्यो श्रीमतीसँग लागेको जुन परपुरुष नाथो भन्ने त्यसलाई पनि काटेर घाइते बनाएका छन् भन्ने कुराहरुमा म आज आफ्नो केही कुराहरु राख्न गइरहेको छु। दुखित पनि छु, नर्भस पनि छु। यस्तो कुराहरु हामीले पटक पटक हुन त गर्न नहुने हो, गर्न मन लाग्दैन, तर पनि बाध्यवश व्यवस्था भएर गर्नुपर्ने रहेछ। यस्तै घटनाहरु समाजमा नघटुन् भनेर हामी बोल्दै गर्छौं, आवाजहरु उठाउँदै गर्छौं। अनि यस्तै घटनाहरु भइदाखेरि हामी माथि पनि ठूलो वज्रपात परेको अनुभव हुन्छ। हामीलाई दुःख लाग्छ। हामीहरूले समाजलाई सुधारौं, समाजको मान्छेहरु सुधारौं, समाज सुधारौं र हरेक कुराहरु चाहिँ सकारात्मक कुराहरुले चाहिँ हामीले सम्प्रेषण गरौं भनेर भन्दै गर्दाखेरिमा एकाध घटनाहरुले फेरि एकाएक पुरै त्यो समाजलाई खलबलाउने र त्यो समाजमा बस्ने मान्छेहरुले खलबलाउने र एउटा सिंगो देशलाई नै खलबलाउने घटना घटाइदिने गर्छ र घट्ने गर्छ। यस्तो घटनाहरु हाम्रो समाजमा किन हुने गर्छ? एउटा सानो कुराले हैन, एउटा सानो झिल्कोलाई त्यसमा अलिकति तेल थप्यो, त्यसलाई अलिकति चलायो भने ठूलो झिल्को बन्छ भन्ने कुराहरु हामीले सुनेका छौं हैन। र कुनै ठाउँमा ठूलै घटनाहरु पनि हुने गर्छन् र ठूलै झिल्कोले ठूलै घटनाहरु निम्त्याउने गर्छ र कुनै ठाउँमा भने सानो झिल्कोले ठूलो घटनाहरु निम्त्याउने गर्छ। त्यस्तै कारणले गर्दाखेरि आज घटना जेसुकै भए तापनि, जसरी घटे तापनि आज झापामा एकजना मान्छेले अर्को मान्छेको टाउको काटेर हत्या गरेका छन् हैन। त्यो घटनाको विषयमा कसरी घट्यो भन्ने विषयमा म सारांश म हजुरलाई बताउने नै छु। यो रिकर्ड सुरुदेखि अन्तिमसम्म हेर्नुलाई यो भिडियोलाई। र यसै क्रममा म हजुरलाई के भन्न चाहन्छु भने जुन श्रीमानलाई भनिन्छ 22 वर्षदेखि विदेशमा बस्दै आएका श्रीमान हैन ले कमाएको पैसा श्रीमतीले घरमा परपुरुषसँग लागेर सबै हिनामिना गरेको पुरै कुनै हिसाबमै नराखेर अर्को परपुरुषसँग मौजमस्ती गर्दै बसेको अनि घरमा श्रीमान आउँदाखेरि त्यो पैसा पनि छैन, श्रीमती पनि छैन। श्रीमती अर्कै परपुरुषसँग ऊ रमाउँदै मस्तीमा छ। त्यस्तो देखेपछि, त्यस्तो सुनेपछि श्रीमानलाई अब असह्य हुन्छ हैन। असह्य भएर त यो घटना घट्यो नि, नत्र भने यो घटना त घट्ने थिएन हैन। यहाँ यो घटना घट्नुमा एक नम्बरमा श्रीमतीको गल्ती देखिन्छ, एक नम्बरमा हैन। कुनै पनि हावा नचलेर पात हल्लिँदैन भने जस्तै यहाँ श्रीमतीले केही न केही गल्ती नगरेर कोही पनि पागल मान्छे हुँदैन कि सिधै गएर श्रीमतीको टाउको काट्दिने, सिधै गएर अरू मान्छेको टाउको काट्दिने। कसैले पनि यस्तो गर्दैन। केही न केही त सम्बन्धित मान्छेसँग केही न केही खटपट हुन्छ, केही न केही गल्ती गरेको हुन्छ, केही न केही असह्य घटनाहरू हुन्छन् त्यहाँभित्र, केही रहस्यमय कुराहरू हुन्छन्। ती कुराहरू चाहिँ एकदम असह्य भइसकेपछि ती कुराहरू चाहिँ भरिँदै गएपछि पुरै छल्किसकेपछि यस्ता घटनाहरू हुने गर्छन्। जुन आज झापामा भयो, श्रीमानले श्रीमतीको टाउको काट्न पछि परेनन्, टाउको काटेर च्वाट्टै छिनाएर मारिदिए र त्यो महिलासँग लाग्ने जुन एकजना परपुरुष नाथे भन्ने छन् उहाँले पनि लकेटी उहाँले चाहिँ हत्या गरेको भन्ने कुरो सुनिन्छ हैन। अनि हत्या गरेको भन्दा पनि अब हत्या गर्ने प्रयास गरेको सुनिन्छ, जो उहाँ नभागेको भए। यस्ता घटनाहरू हाम्रो समाजमा घट्ने गर्छन् र यो घटनाप्रति म के भन्न चाहन्छु भने श्रीमतीहरूलाई पनि म उत्तिकै बराबर तरिकाले सम्झाउन चाहन्छु। नेपालमा बस्ने जति पनि हाम्रो नेपाल नारीहरू हुनुहुन्छ, म नेपाल नारीहरूले पनि उत्तिकै सम्झाउन चाहन्छु हैन। अनि प्रवासमा बस्ने जति पनि श्रीमानहरू हुनुहुन्छ, श्रीमतीहरूका श्रीमानहरू हुनुहुन्छ र नेपाल पुरुषहरू हुनुहुन्छ, नेपाली पुरुषहरू आफ्नो दुःख गरेर आफ्नो कर्म गर्नको लागि, परिवारलाई खुसी बनाउनको लागि प्रवासमा आफ्नो 55 डिग्री घाममा एकदमै दुःख गरेर पसिना बगाएर, खुन पसिना बेचेर बगाएर चाहिँ आफ्नो परिश्रम गरेर घर परिवारले खुसी राख्ने श्रीमानहरूले पनि म यही भन्न चाहन्छु कि प्रवासमा गएको श्रीमानहरूले पनि आफ्नो घर परिवारलाई सम्झेर काम गरौँ, घर परिवारलाई सम्झेर सम्बन्ध राखौँ हैन, घर परिवारको सम्पर्कमा बसौँ भन्ने कुरा हो। र नेपालमा बस्ने जति पनि श्रीमतीहरू हुनुहुन्छ, विदेशमा हुनुहुने श्रीमानहरूका श्रीमतीहरू हुनुहुन्छ, नेपाल नारीहरू जति पनि दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले पनि उत्तिकै सोच्नु पर्यो के हैन। श्रीमान विदेशमा गयो भन्दैमा श्रीमानलाई बिर्सेर श्रीमानले कमाएको धन पैसा पनि उडाइदिने अनि श्रीमतीले जुन श्रीमानलाई गर्नुपर्ने माया जुन छ, एउटा व्यवहार छ, जुन एउटा सम्बन्ध थियो पनि बिर्सिदिने अनि परपुरुषसँग लाग्ने हैन। यो गर्न छोड्दिनुस् के, यो गर्न छोड्दिनुस्।
यदि श्रीमान मनै पर्दैन, श्रीमानसँग बस्नै सकिँदैन, आफूलाई छिटोभन्दा छिटो जहिले पायो त्यति बेला मस्ती गर्नु छ होइन, आफू मस्ती बिना बाँच्नै सकिँदैन, टिक्नै सकिँदैन, त्यसरी गर्नु नै छ भने बरु ल आजबाट चाहिँ तेरो मेरो सम्बन्ध छुट्यो होइन, आजबाट चाहिँ म चाहिँ तँसँग भन्न सक्दिनँ, त आफ्नो बाटो गर, म आफ्नो बाटो गर्छु भन्ने पनि त त्यहाँ भन्न सकिन्छ होइन। तर त्यस्तो होइन। तर यहाँ घटना कसरी घट्छन् भनेपछि भित्रै मुखमा राम राम बगलीमा छुरा गर्दाखेरि यस्ता घटनाहरू घट्ने गर्छन्। श्रीमतीहरूले कतिपय के गर्छन्, फोनमा श्रीमानहरूलाई मक्ख पारेर घरमा के गरेर आउँछन् भन्ने कुरो श्रीमानले थाहा हुँदैन। जब एक्कासी घरमा श्रीमान आउँछ त्यति बेला थाहा हुन्छ। त्यति बेला थाहा भइसक्यो श्रीमानले कस्तो बदर पर्छ कि आफूले कमाएको पैसा पनि कुनै व्यवहारमा छैन, कुनै हिसाबै छैन, कुनै लथालिङ्गी छ, कुनै टुङ्गो नै छैन, अनि श्रीमती पनि अर्को परपुरुषसँग लागेर हिँडिरहेको छ भन्ने सुनिसकेपछि, समाजमा त्यत्रो हल्ला सुनिसकेपछि के हुन्छ, श्रीमानको दिमाग कस्तो हुन्छ, त्यति वर्षपछि नेपालमा फर्किसकेको श्रीमानको मनमा के हुन्छ होइन। हो त्यस कारणले गर्दाखेरि यस्ता तनावहरूले ऊ बिचरा कति वर्ष पछाडि घर परिवारको मायाले घरमा फर्केको हुन्छ, अनि त्यस्ता कुराहरू उसले सुनिसकेपछि उसलाई असह्य हुन्छ कि एकदमै त्यस्ता कुराहरू सुनेपछि एकदमै ऊ पागलै हुन्छ नि। जस्तो सुकै मान्छेको दिमागले पनि काम गर्दैन, मान्छे डिप्रेसनमा जान्छ, मान्छेले कि त आफ्नै हत्या गर्छ होइन, कि त आफ्नो सुसाइड गर्छ, नत्र अरूको हत्या गर्छ होइन। यहाँ देख्नु पनि झापामा देख्नुभयो यस्तै घटनाहरूमा कतिपयले श्रीमानले आफ्नो हत्या गरेको देखिन्छ भने कतिपयले श्रीमतीको हत्या गरेको देखिन्छ, थुप्रै देखिरहेको छौँ हामीले। त्यस कारणले गर्दाखेरि यस्ता घटनाहरू घट्नुभन्दा पहिले हामीले सोचौँ कि म कसैको श्रीमती हुँ, म कसैको श्रीमान हुँ, मेरो घरमा परिवार छ, मेरो घरमा राम्रो सम्बन्ध छ, मेरो घरमा केटाकेटीहरू छन्, बालबच्चाहरू छन्, मेरो घरमा राम्रो एकदम सुखको एउटा परिवार छ भन्ने सोचौँ। कुनै पनि हदसम्म हामीले हदभन्दा बाहिर, हामीले लिमिटेसनभन्दा बाहिर व्यवहारहरू नगरौँ होइन। यो त अलिकति के भन्दा श्रीमानको अपमान गरेर होइन, श्रीमानले गल्ती नगरेर त कोस र भन्ने जस्तो गरेर पैसा पनि उडाइदिने, अनि मज मस्तीमा घरको इज्जत पनि पुरै आगोमा जलाइदिने, अनि भुस पारिदिने होइन। नारी भनेको घरको इज्जत हो, नारी भनेको घरको रेस्पेक्ट हो, इज्जत हो होइन। यदि नारीले अलिकति तालमेल बिगार्यो भने त्यो घर रहँदैन, विनाश हुन्छ, एउटा खण्डर बन्छ, त्यो टस हुन्छ, त्यो एउटा मसान घाट जस्तो बनेर बस्छ त्यो एउटा घर भनिसकेपछि नेपाल नारीहरूले यति भन्ने गरिन्छ कि नारीहरू एकदमै गम्भीर हुन्छन्, नारीहरूले एकदमै जस्तो कुराहरू पनि ग्रहण गर्न सक्छन्, नारीहरूमा एकदमै पुरुषहरूभन्दा बढी शक्ति हुन्छ भन्ने सुन्नमा आउँछ। हामीले सुन्छौँ, कता ग्रन्थहरूमा सुन्छौँ, कता मान्छेहरूको मुखहरूबाट पनि सुन्छौँ। कतिपय कुराहरूले चाहिँ हामीले यस्ता समाजहरूबाट यस्ता बटुलेका कुराहरू हामीले अनुभव गर्दाखेरि पनि यदि यस्तो हो भने आज नारीहरूले किन यस्तो घटनाहरू घटाउने गर्छन् होइन। हिम्मत सुन्छौँ, नारीहरूमा पुरुषको भन्दा बढी हिम्मत हुन्छ भन्ने सुन्छौँ होइन। कि हिम्मतको युटिलाइज यसरी नै गर्ने हो। यदि ल ठिक छ, हामी मानौँ कि पुरुषको भन्दा नारीमा हिम्मत हुन्छ, पुरुषको भन्दा नारीमा एउटा सहनशीलता बढी हुन्छ, ग्रहण गर्ने शक्ति बढी हुन्छ होइन, एकदमै उहाँहरूले हरेक कुराहरूमा चाहिँ म्यानेज गर्न सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ अब नारीहरूमा हुन्छ। ल हामी सुन्छौँ, हामी मान्छौँ, तर शक्ति छ भन्दैमा के शक्तिको दुरुपयोग गर्ने, लोग्नेको अपमानै गरिदिने, लोग्नेले कमाएको पैसाहरू परपुरुषसँग उडाइदिने, परपुरुषसँग लाग्ने होइन। अनि लोग्ने विदेश गएको छ कमाउन, अनि लोग्ने विदेश गएको बेलामा चाहिँ 1-2 वर्ष पनि आफ्नो घर परिवारमा राम्ररी टिकेर बस्न नसक्ने श्रीमती कस्तो श्रीमती थियो? एनी टाइम चाहिनु पर्ने, एनी टाइम मस्ती गर्नुपर्ने। यदि त्यस्तो हो भने श्रीमानले म सक्दैन हजुर, म एक्लै बस्न सकिनँ, मलाई त जसरी पनि चाहिन्छ, मलाई त परपुरुष चाहिन्छ, म त अर्कोसँग लागेर गएँ, म त बस्न सक्दैन हजुर, तपाईँले तपाईँको जिन्दगी चलाउनुहोस्, अर्को गर्नुहोस्, अर्को बिहे गर्नुहोस्, म पनि अर्कोतिर लागेँ, म त बस्न सक्दिनँ, दुःख नमान्नुलाई भन्न गइसकेपछि न त आफू मरिन्छ न त श्रीमानले हत्या गर्छ, केही पनि समस्या हुँदैन त्यहाँ। नर्मली त्यहाँ एकदमै समस्याको समाधान हुन्छ है। त्यसरी गरेपछि केही गाह्रो हुँदैन। तर यहाँ के हुन्छ भन्दा मुखमा राम बगलीमा छुरा, उता लोग्नेलाई पनि साक्कै ठिकै पारेको छ, यता अब परपुरुषको अङ्गालोमा बेरेर बसेको छ होइन। परपुरुषको अङ्गालोमा बेरेर बसिरहेको हुन्छ, अनि उता श्रीमानलाई हेलो राजा, मनको राजा, अनि श्रीमान, अनि माननीय, अनि हृदयसिका प्यारा, हृदयका राजा भनेर गफ गरिरहेको हुन्छ। त्यस्तो चलन चल्तीले गर्दाखेरि आज हाम्रो समाजमा यस्ता घटनाहरू घट्ने गरिरहेछन्। म सम्पूर्ण नेपालका दाजुभाइहरू, नेपाल नारीहरूमा म यही आग्रह गर्न चाहन्छु कि यस्तो घटनाहरू घटाउन हामी बन्द गरौँ के, यस्तो व्यवहार गर्न हामी बन्द गरौँ है। हेर्नुहोस् त आज हेर्नुहोस् त एउटा नारीले गर्दाखेरि आज कतिवटा जिन्दगी धरापमा पर्यो, कतिवटा जिन्दगी तहस भयो, कतिवटा घरहरू तहस भए, कतिजना मान्छेहरूको सम्बन्ध बिग्रियो। आज हेर्नुहोस् त बर्बाद भयो नि त। आज एउटा घर मात्रै बर्बाद होइन, आज एउटा मात्रै घर बर्बाद होइन, आज धेरै मान्छेहरूको जिन्दगी बर्बाद भएको छ। आज एकजनाले गर्दाखेरि उसको ज्यान पनि सक्यो, महिलाको ज्यान पनि सक्यो, अनि हेर्नुहोस् उसको लाग्ने परपुरुषको जिन्दगी हेर्नुहोस्, अब मर्नु न बाँच्नुको अवस्थामा छ। अब के भन्ने अब उसलाई होइन, भागेर बाँच्यो भन्ने सुनिन्छ।
अनि अब के त, अब उसले काटेर त्यो श्रीमानले पनि आत्महत्या गरिदिएको भए, बच्चाहरू हुन्थ्यो भने बच्चाहरूको विचलित होइन। हरेक मान्छेले आज हेर्नु त्यो समाजमा कस्तो नकारात्मक सन्देश पुगेको छ। अनि एउटाले काम बिराउँछ, त्यो समाजलाई एउटा असर पर्ने गर्छ कि होइन, हरेक मान्छेहरूमा असर पर्ने गर्छ। त्यस कारणले गर्दाखेरि समाजमा हामीले यस्ता कुराहरू नगरौँ, समाजमा यस्ता घटनाहरू हामीले नघटाउँ। हामी मान्छे हो भने मान्छे जस्तो भएर बसौँ, हामी कसैको श्रीमती हो भने श्रीमतीको ठाउँमा बसौँ होइन, हामी कसैको श्रीमान हो भने हामी कसै श्रीमानको ठाउँमा बसौँ। श्रीमानको कर्तव्य के हो, श्रीमानको भूमिका के हो घरप्रतिको होइन, अनि श्रीमतीको घरप्रतिको भूमिका के हो, घरप्रतिको उसको गर्नुपर्ने उसका के छन् काम कर्तव्यहरू के छन् होइन। ती कुराहरूमा चाहिँ आफूले लगाव राखेर चाहिँ घरमा सम्बन्ध राम्रो बनाउने हो। श्रीमान विदेश हिँड्यो भन्दैमा चाहिँ परपुरुषसँग लागिहाल्नु पर्ने, ब्रुक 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 उफ्रिहाल्नु पर्ने, शरीर चिलाइहाल्छ। त्यही भन्न चाहन्छु म यस्ता नारीहरूलाई, यसरी हिँड्ने नारीहरूलाई। अनि यस्ता नारीहरू नकाटेर को काटिन्छन् आज? यस्तो घर परिवारमा समस्या हुँदै गर्दाखेरिमा कोही श्रीमानहरूले प्रवासमै आत्महत्या गरेर मरेर आउँछन् बिचराहरू, कोही घरमै आत्महत्या गरेर मरेर आउँछन्, कोहीले श्रीमती मारेर आफै सुसाइड गरेर मरेर आउँछन्। त्यस्तो घटनाहरू आज हाम्रो समाजमा छ्याप्छ्याप्ते सुन्ने गरिन्छ र यस्तो सुन्दाखेरि हामीलाई दुःख लागेर आउँछ, विडम्बनाको कुरा। त्यस कारणले गर्दाखेरि म हात जोड्छु प्रवासी दाजुभाइमा म हात जोड्न चाहन्छु र नेपालमा बस्ने सम्पूर्ण नेपालमा बसेर आफ्नो घर गृहस्थी चलाएर आफ्नो घर परिवारले माया गरेर आफ्नो घर परिवारले रेखदेख गर्नुहुने सम्पूर्ण नेपाल नारी दिदी बहिनीहरूमा आमाहरूमा पनि म सम्पूर्णमा छु। म यही बिन्ती गर्न चाहन्छु, यही आशा राख्न चाहन्छु कि यस्तो नगरौँ है। घर चलाउने र घर बसाउनेमा श्रीमतीको, महिलाहरूको, नारीहरूको 100मा 80% भूमिका हुन्छ भन्ने सुनिन्छ। भनिसकेपछि यी कुराहरूलाई बिर्सेर आज चटक्कै 1% पनि अलिकति हजुरहरूले चाहिँ अलिकति पनि थोरै केही त्यो घरप्रतिको माया ममता नराखेर आज तपाईँहरूले यस्तो गर्नुभयो भने यस्ता घटनाहरू नगरेर के गर्छन् त हाम्रो समाजमा? कि त एउटा मान्छेले अर्को मान्छे मारिदिन्छ, कि त आफै सुसाइड गरेर मर्छ। त्योभन्दा अरू विकल्प हुँदैन। मान्छे डिप्रेसनमा जान्छ। मान्छेले जब धोका खान्छ, जब नसोचेकै ठाउँबाट धोका खान्छ नि, मान्छे डिप्रेसनमा जान्छ, मान्छे आत्महत्या गर्छ, कि त उसले अरूको हत्या गर्छ। त्यस कारणले गर्दाखेरि हामीले सबै कुराहरूले चाहिँ समेटेर, सबै कुराहरूले चाहिँ बुझेर, अरूलाई सम्झाएर आफूले पनि सकारात्मक बाटो अपनाउने र अरूलाई पनि सकारात्मक बाटो अपनाउनुपर्छ भन्दै हामीले चाहिँ समाजको उजागर गरौँ र मान्छेहरूमा चाहिँ हामीले अलिकति सकारात्मक फ्रस्ट्रेसनहरू दिन सकौँ भन्ने चाहिँ मेरो भनाइ हो। त्यस कारणले गर्दाखेरि सम्पूर्ण हामी आम नेपाली जनमानसमा म आजको यही सन्देश, यही जनचेतनामूलक भिडियो दिँदै आजको भिडियोलाई बिदा लिन चाहन्छु।